यो वाटर हिटर यो 20 लिटरको यसको क्लेम यहाँ छ र यहाँ हामीले यो यहाँ फिट गरेर यो भन्छ सेफ्टी वाल यो यहाँ जुन रातो क्याप हुन्छ यो चाहिँ हट आउटपुट यो इनपुट वाटर हिटरको र यहाँबाट चाहिँ पानी चिसो पानी जान्छ र यहाँ तातिएर यहाँदेखि यो कनेक्सन पाइपबाट तातो पानी यो नलबाट झर्छ र यो चाहिँ एङ्गल कप भन्छ यसलाई चाहिँ क्याप भन्छ अनि यो कनेक्सन पाइप त्यहाँदेखि यो यसको कनेक्सन यो सिपिभिसी पाइप भित्रबाट जोइन गरेर कनेक्सन गरेर लिएको छ र यहाँ माथिदेखि ट्याङ्कीदेखि 25 mm को पाइप त्यहाँदेखि यहाँ टी राखेर अनि रेडिएसनबाट यहाँ 20 mm को पानी कनेक्सन यहाँ सिपिभिसी बेन्ड यहाँदेखि कनेक्सन गरेर यहाँ यो लाइनमा लगेको छ र त्यहाँदेखि फेरि हामीले 20 mm को पाइप दिएर यहाँ वाल मिक्सर एल्बेन जुन यो फिट गरेको छ र यो राम्रै प्रकारको फिनिसिङ दिएर र राम्रै प्रकारले कनेक्सन गरिएको छ र यो जुन देब्रेपट्टि जुन छ यो तातो दाहिनेपट्टि चिसो र त्यो मिलाएर यो पानी यहाँबाट झर्छ र यहाँदेखि जुन कनेक्सन भएर गएको छ यहाँदेखि पानी जुन कनेक्सन भएर गएको छ र यो सावर र यो प्लम्बरको काम जति यहाँको लोकलहरूले पनि राम्रै प्रकारले गर्न सक्छ गरिन्छ अनि यो जति टाइल्सहरू छ यो पनि यहाँकै लोकल मिस्त्रीहरूले गरेको हो र त्यहाँदेखि लिएर गएर यो यहाँदेखि फेरि हामीले यो मिक्सर एल्बेनको कनेक्सनदेखि मुनि लिएर हामीले फेरि वासिङ मेसिनको जुन यहाँ बस्छ वासिङ मेसिनको प्लग यहाँ बस्छ र यहाँ वासिङ मेसिन राखेर चाहिँ यसबाट चाहिँ हामीले फिट गरिन्छ यसरी र यो वासिङ मेसिनको कनेक्टर यो यहाँबाट चाहिँ वासिङ मेसिनको एउटा पाइप हुन्छ त्यो पाइप यहाँबाट फिट गरेर यो वासिङ मेसिन यहाँबाट जोइन गर्छ त्यहाँदेखि फेरि हामीले सिपिभिसी पाइप यहाँदेखि लगेर गएर यहाँ वास बेसिन हामीले वास यो स्ट्यान्डवाला यो यहाँ हामीले फिट गरिन्छ र जुन यो बेसिन कहाँ भयो त्यहाँदेखि यो एङ्गल कक जुन यो यहाँ लाग्छ यहाँदेखि चाहिँ हामीले कनेक्सन पाइप जोडेर चाहिँ यो नलमा हामीले फिट गरेको हुन्छ र जति यहाँ यो बेसिनको पानी यहाँबाट चाहिँ गएर यो डब्लुसी पाइपबाट गएर त्यहाँदेखि त्यहाँ त्यो कुनामा कनेक्सन गरेको छौँ त्यहाँ जमेर जान्छ र जति पनि यसलाई फिट गर्नुको लागि यो हामीले यो ड्रिल मेसिनद्वारा हामीले फिट गरिन्छ र यो जति पनि वालपट्टिको काम हाम्रै यहाँको लोकल भाइहरूले पनि यो आसान प्रकारले गरिन्छ यो फर्स्ट कोट गरेको थियो र सेकेन्ड कोट यो वालपट्टिको काम पनि हाम्रो भाइहरूले हाम्रो लोकल भाइहरूले आसान प्रकारले राम्रै प्रकारले फिनिसिङ दिएर गर्न सक्छ यो फर्स्ट कोट र सेकेन्ड कोट उहाँले गर्दैछ जुन सेकेन्ड कोटदेखि चाहिँ हामीले फेरि 320 को सेन्टिपेपर दलेर हामीले फिनिसिङ दिन्छ
र यहाँ जुन माउथ बेसिन भयो, सिस्टम भयो, सबै हाम्रो यहाँको लोकल भाइहरूले यहाँकै मिस्त्रीहरूले पनि गर्नु सक्छ। र जति पनि बाहिर नन लोकलहरूले जुन फिनिसिङ दिएर गर्छ त्यसरी नै यहाँको पनि यो फिनिसिङहरू राम्रै प्रकारले दिएर गर्न सक्छ र टाइल्सको फिनिसिङहरू पनि राम्रै प्रकारले दिनु सक्छ। यता हेरौँ न। छिट्टो चला होला लामो पानी हुन्छ। र यो जति पनि यो वालपट्टि यही हाम्रो लोकल भाइहरूले गरेको हो। र यो सिलिङ हरूको जुन सिलिङहरू छ यो सबै यहाँकै भाइहरूले हाम्रो लोकल भाइहरूले गरेको हो र एकदमै राम्रै प्रकारले फिनिसिङ निकालेको छ। र जुन यो चौकट छ यो हाम्रो यही पार्वक निवासी मङ्गल सिंह बिके भाइ उहाँले यो बनाएको छ। उहाँ पनि एउटा राम्रो कार्पेन्टर हुनुहुन्छ। अघिको त डिलिट भयो, एडिट त राम्रो निस्केन रहेछ। र उहाँ हाम्रो मङ्गल सिंह बिके जो उहाँले काठको काम धेरै राम्रो गर्नुहुन्छ। तलमुनि जो उहाँले चौकट बनाएको छ र जो फिट गरेको छ त्यो उहाँले बनाउनु भएको र उहाँले एकदमै राम्रो प्रकारले बनाउनु भएको छ। जुन नयाँ डिजाइनहरू दिनुभएको छ र यहाँ पनि उहाँले नै बनाउनु भएको यो हाम्रो पार्वक सल्ले निवासी र हाम्रो लोकल भाइहरूले पनि यस्तो कामहरू गर्नु सक्छ।